नमस्कार, अर्पण विशेषको अर्को नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। तपाईँ यति बेला सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा रेडियो अर्पण .com.np लगन गरेर सँगै अर्पण खबर .com र तपाईँले हामीलाई अर्पण टिभी एचडीबाट र हाम्रो रेडियो अर्पण 104.5 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ। हामी अर्पण विशेषको श्रृङ्खलाको साथमा आज भिन्न ठाउँमा आएका छौँ। यति बेला COVID-19 अर्थात् कोरोना भाइरसको कारण विश्व नै सन्त्रासमय अवस्थामा रहेको छ। यति बेला खैरहनी नगरपालिकाले के कस्तो कार्य गरिरहेको छ COVID-19 नियन्त्रणको लागि, हामी यसै विषयमा कुराकानी गर्नको लागि यति बेला खैरे नगरपालिकामा आएका छौँ। आज हामीले खैरे नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। प्रस्तुत छ सहकर्मी साथी विकास पौडेलले गर्नुभएको कुराकानी अबको क्रममा। विश्वव्यापी रूपमा अहिले COVID-19 जुन भाइरसले चाहिँ एउटा त्रसित बनाएको सन्दर्भ छ, विश्वभरि अहिले झन्डै 4.25 लाख मान्छे चाहिँ यो रोगबाट चाहिँ सङ्क्रमित छन्। झन्डै 75,000 मान्छेको ज्यान गइसकेको अवस्था छ र यसमा चाहिँ अब हामी पनि कसरी सुरक्षित हुने, आम नागरिकलाई कसरी सुरक्षित गराउने, यो रोगबाट चाहिँ कसरी सङ्क्रमित हुनबाट चाहिँ जोगाउने, अहिलेको सन्दर्भमा हामी यही कुरामा व्यस्त छौँ। र यो कुरामा हामी व्यस्तता रहँदै गर्दा हामीले विशेष गरी केही विशेष कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तै यो रोग वास्तवमा हावामा धेरै टाढासम्म नसर्ने, तर व्यक्तिबाट व्यक्तिमा उसको चाहिँ सम्पर्कबाट उसको चाहिँ अब खोकी रुगा हाँछ्युबाट त्यसबाट सर्ने भएको हुनाले मान्छेलाई कसरी हामी सोसल डिस्टेन्स कायम गर्ने, त्यो सन्दर्भमा बाहिरबाट आएका व्यक्तिहरू जो 51 परिवार थिए त्यो व्यक्तिहरूलाई हामी चाहिँ होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ र ती परिवारलाई नियमित रूपमा हामी चाहिँ इलाका प्रहरीकारले र हाम्रो चाहिँ नगरपालिकाको स्वास्थ्यको टिम गएर दैनिक हामीले अनुगमन गर्ने गऱ्यौँ र अहिलेसम्म आइपुग्दा हामी कहाँ 51 परिवार त्यस्ता चाहिँ बाहिर विदेशबाट आएका चाहिँ व्यक्तिहरू बसेका परिवार थिए र अहिले 51 परिवारको चाहिँ झन्डै 16 दिन कटेको छ। त्यसमा चाहिँ कुनै त्यस्तो किसिमको समस्या देखिएन। बिचमा तीमध्ये कुनै परिवारमा सामान्य ज्वरो आएको लक्षण देखियो, त्यस्ता व्यक्तिलाई हामी नगरपालिकाले स्वयं आफैले एम्बुलेन्सको व्यवस्था गरेर भरतपुरसम्म लगेर देखाउँदा त्यस्तो चाहिँ समस्या नरहेको देखियो। त्यो सँगसँगै अब यो समस्या बढ्दै गएमा धेरैभन्दा धेरै मान्छेलाई यसको चाहिँ सङ्क्रमणको शङ्का देखिएमा ती व्यक्तिहरूलाई चाहिँ राख्नको लागि हामी चाहिँ क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ। त्यसमा हामीले चाहिँ खैरेनी वडा नम्बर 6 रहेको डिज्नी पार्कमा 10 एट्याच बाथरुमको कोठालाई हामी क्वारेन्टाइनको चाहिँ व्यवस्थाको रूपमा उपयोग गर्ने भनेर व्यवस्थित गरेका छौँ। त्यो सँगसँगै सैनिक महाविद्यालयमा हामीले चाहिँ 32 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र आरआरएन भन्ने चाहिँ संस्थाको तालिम केन्द्रमा 6 एट्याच बाथरुमको कोठा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। तर अहिलेसम्म त्यस्तो क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति हामीलाई आएको छैन। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ। अर्को कुरो हामीले चाहिँ मुख्य कुरा अब यी सङ्क्रमित शङ्कास्पद व्यक्तिहरूलाई अनुगमन गर्ने, उनीहरूलाई समय समयमा गएर चाहिँ उपचार गर्ने, त्यो क्रममा चाहिँ विशेष गरी स्वास्थ्यकर्मी र सुरक्षा निकायका चाहिँ व्यक्तिहरू दैनिक जनसम्पर्कमा जानुपर्ने अवस्था भएको हुनाले उनीहरूको चाहिँ त्यो रोगबाट चाहिँ सङ्क्रमित नहोस् भनेर हामीले चाहिँ उनीहरूलाई आवश्यक पर्ने पिपिई लगायतका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने काम गऱ्यौँ। त्यसमा हामी झन्डै 2 लट गरेर अहिले 35 पिपी हामीले उपलब्ध गर्न सक्यौँ भने एउटा चाहिँ हाम्रा यहाँका चाहिँ स्थानीयवासीहरू काठमाडौँमा बसिराख्नु भएको छ, उहाँहरूले पनि 9 पिपी हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसो गर्दा हामीसँग अहिले 44 पिपिईबाट हामी चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। त्यो सँगसँगै हामीले सुरक्षाकर्मीलाई पनि केही थान पिपिई उपलब्ध गराएका छौँ, किनभने सङ्क्रमित शङ्कास्पद व्यक्तिलाई सम्पर्क गर्ने, उहाँहरूलाई चाहिँ एम्बुलेन्समा चढाउनेदेखिको काम चाहिँ उहाँहरूले गर्नुपर्ने भएको हुनाले हामीले उहाँहरूलाई पनि उपलब्ध गराएका छौँ। त्यसै किसिमले हामीले थर्मल गनहरूको व्यवस्था गरेका छौँ र समग्रमा स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउनको लागि हामी सबै किसिमको प्रयास जारी गरेका छौँ, आवश्यक सामग्रीहरू उपलब्ध गराएका छौँ। त्यसैले अहिलेसम्म आइपुग्दा मलाई के लाग्छ भने हाम्रो नगरपालिकामा रहेका स्वास्थ्यकर्मीहरू नियमित
त्यस्तो चाहिँ होम क्वारेन्टाइनमा गएर अनुगमन गर्ने यहाँका चाहिँ स्वास्थ्य सुरक्षा निकायका चाहिँ साथीहरू नियमित उहाँहरूको टिममा जाने र बिरामी त्यस्ता चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेको सम्पर्कमा गएर चाहिँ परीक्षण गर्ने कुरा गर्नुभएको छ। त्यसमा हामीले थर्मल गन पनि उपलब्ध गराएका छौँ, 3 थान थर्मल गन पनि उपलब्ध गराएका छौँ, त्यसले पनि हामीलाई अलिकति सहज गरेको छ र यो कुरा हामीले चाहिँ वास्तवमा अहिलेसम्म गर्दैछौँ। अब साँच्चै भन्नुपर्दा अहिले लकडाउनको अवस्थामा दैनिक उपभोग्य सामानहरू चाहिँ अभाव नहोस् भनेर हामीले दैनिक रूपमा चाहिँ यहाँको चाहिँ बजार अनुगमन गर्ने व्यवस्थापन गर्ने हामी गर्ने गरेका छौँ र यसमा चाहिँ सुरक्षा निकाय र हाम्रो चाहिँ टिम हामी अनुगमनको रूपमा चाहिँ जाने गर्दछौँ। जस्तै अस्ति भर्खरै यहाँ चाहिँ 2 ग्यास उद्योग बन्द रहेको अवस्था थियो, साईबाबा ग्यास र नारायणी ग्यास चाहिँ बन्द रहेको अवस्था थियो। हामी त्यहाँ गएर बुझ्दाखेरि त्यहाँका मजदुरहरूले हाम्रो पनि स्वास्थ्य बिमा गरिदिनु पऱ्यो, अहिलेको सन्दर्भमा अतिरिक्त काम गरे बापत चाहिँ हामीलाई चाहिँ केही रकम उपलब्ध गराउनु पऱ्यो भनेर चाहिँ त्यस्ता कुरा गर्नुभएको थियो र हामीले मजदुरहरूसँग कुरा गऱ्यौँ। अहिले 25 लाखको चाहिँ बिमाको कुरा राज्यले स्वास्थ्य कर्मीलाई मात्रै गरेको हुनाले तपाईँहरूले यो कुरा नगर्नुहोस्। अहिले अप्ठ्यारोको अवस्थामा तपाईँहरूले उद्योग जसरी पनि खोल्नुपर्छ, यहाँका चाहिँ उपभोक्तालाई ग्यास उपलब्ध गराउनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ र अहिले त्यो 2 उद्योगहरू चलेको अवस्था छ। त्यसरी नै हामी यहाँका ठुला खाद्य उद्योगहरूमा पनि अनुगमन गरेका छौँ, उहाँहरूलाई अनुरोध गरेका छौँ तपाईँहरूको उद्योग बन्द नगर्नुहोस्। तपाईँहरूको उद्योग बन्द हुँदाखेरि खैरिनी मात्र होइन, यहाँबाट सप्लाई हुने चामलको अभावले धेरै ठाउँमा चाहिँ खाद्यान्न सामग्रीको अभाव हुनसक्छ। त्यसै किसिमले हामीले चाहिँ मेडिकलहरू चाहिँ यहाँका चाहिँ प्राइभेट मेडिकलहरूमा पनि अनुगमन गरेका छौँ। त्यो अनुगमन गर्दा पनि हामीले सबै मेडिकलहरूलाई केही समय बन्द गर्नुभएको थियो, अहिलेको सन्दर्भमा सबै मेडिकलहरू खुलेका अवस्था छन्। त्यसले गर्दाखेरि त्यो अनुगमनको कुरालाई पनि हामीले नियमित रूपमा अगाडि बढाएका छौँ र अरू कुरा गर्दाखेरि अहिले लकडाउन बढ्दै जाँदाखेरि सबभन्दा ठुलो समस्या अब जो दैनिक जेलादारी गरेर चाहिँ आफ्नो जीवन गुजारा गर्दैछन्, उद्योगहरूमा काम गरेर आफ्नो दैनिक गुजारा गराउँदैछन्, अहिले लगभग 15 दिन जति बन्द हुँदाखेरि उहाँहरूको चाहिँ रोजीरोटीको समस्या हुने देखेर हामीले चाहिँ राहतको प्याकेज पनि अगाडि बढायौँ र राहतको सन्दर्भमा हामीले नगरपालिकाले वडा मार्फत टोल विकास संस्थाबाट हामीले चाहिँ त्यस्ता परिवारहरूको चाहिँ डाटा कलेक्सन गऱ्यौँ र त्यो डाटाको आधारमा हामीले झन्डै 3600 परिवारलाई चाहिँ अहिले लगभग 1 हप्ता 10 दिनसम्म पुग्ने चाहिँ खाद्यान्न उपलब्ध गराएका छौँ। त्यसमा सानो परिवारलाई 10 किलो र अलि ठुलो परिवारलाई 15 किलो चामल, 1 किलो दाल, 1 किलो नुन र 1 लिटर खानेतेलको दरले हामीले चाहिँ उपलब्ध गराएका छौँ। पहिलो चरणको हाम्रो चाहिँ यो राहत सामग्री हामीले चाहिँ उपलब्ध गराएका छौँ र यो सँगसँगै अहिले हामी विभिन्न सङ्घ संस्थालाई आह्वान पनि गरेका छौँ। अब अहिलेको सन्दर्भमा यो विपद अवस्थामा अझै पनि थप सङ्कट आउन सक्छ, यो सङ्कटसँग सामना गर्नको लागि हामीलाई ठुलो धनराशिको आवश्यकता पनि हुनसक्छ। अहिलेको अवस्थामा हामी नगरपालिकाले आफैले पनि गरिरहेका छौँ, भोलि प्रदेशले अब पनि उपलब्ध गराउँदैछ, सङ्घीय सरकारले पनि गर्ला, तथापि यहाँका नागरिकहरूको चाहिँ जीवधनको सुरक्षा गर्नको लागि मुख्य भूमिका भनेको स्थानीय तहको हो, नगरपालिकाको हो, त्यसैले हामीले नगरपालिकाले नै गर्दैछौँ। तर पछि यो चाहिँ भयावह स्थिति भयो, यसलाई चाहिँ नगरपालिकाले धान्ने स्थिति भएन भने यस्तो अवस्थामा सहयोगको लागि हामीले आह्वान पनि गरेका छौँ। हिजोसम्म आइपुग्दा हामीले चाहिँ यहाँको चाहिँ श्री कृष्ण प्रणामी मन्दिर परिवारले चाहिँ 25,000 रुपियाँ उपलब्ध गराएको छ र हिजो भर्खरै हामीलाई चाहिँ खैरेनी साना किसान सहकारीले चाहिँ 50,000 रुपियाँ चाहिँ चेक हस्तान्तरण गरेको छ र यो क्रम पनि जारी छ। यसरी हामी चाहिँ अहिले यो कुरामा चाहिँ यो COVID-19 भाइरस विरुद्धमा हाम्रा नागरिकहरूलाई सचेत गराउने, सुरक्षित गराउने र उनीहरूको जीवनलाई चाहिँ सहज गराउने कुरामा चाहिँ व्यस्त छौँ। यो समग्र कुराकानी त नगरपालिकाले गरेको गतिविधि हामीले सुनिहाल्यौँ। यतिखेर खैरेन नगरपालिकामा स्थायी बसोबास गरेका मध्येबाट कोही त्यस्ता शङ्कास्पद लक्षण देखेर नमुना पठाउनु पर्ने अवस्था अहिलेसम्म सिर्जना भएको छ कि छैन?
मलाई लाग्छ नमुना पठाउने स्थिति नै सिर्जना भएको छैन. तर सामान्य त्यस्तो चाहिँ होम क्वारेन्टाइनमा बसेका तीन परिवारलाई चाहिँ ज्वरो आएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई थप उपचार गर्नको लागि नगरपालिकाले आफैले एम्बुलेन्सको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ भरतपुर हस्पिटलसम्म पुर्याउने काम गऱ्यौँ. तर उहाँहरूको चाहिँ उपचार गरेर ठिक भएर आइसक्नुभयो. त्यसमा चाहिँ कुनै समस्या देखिएन. तपाईँले केही समय अगाडि भन्नुभयो होम क्वारेन्टाइनमा छौँ हामी नियमित अनुगमन गरेका छौँ भनेर. जस्तै पश्चिमको घटनाले चाहिँ अलिकति होम क्वारेन्टाइनमा बस्दाखेरि सावधानी नअपनाएको हो कि भन्ने पनि तरङ्ग पैदा भएको छ. त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ हामीले के गर्यौँ भने निश्चय पनि होम क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूले पालना गर्नुपर्ने कुरा गरे कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वको कुरा हो. तसर्थ हामीले के गर्यौँ भने पहिलो चरणमै हामी प्रत्येक होम क्वारेन्टाइनमा बसेका परिवारहरूमा गएर हाम्रो चाहिँ सुरक्षा निकायका चाहिँ साथीहरू र स्वास्थ्य हाम्रो चाहिँ नगरपालिकाको स्वास्थ्यका कर्मचारीहरू र वडाध्यक्षको उपस्थितिमा हामीले त्यस्ता परिवारलाई चाहिँ एउटा प्रतिबद्धता पत्रमा उहाँहरूलाई हस्ताक्षर गरायौँ. हामी होम क्वारेन्टाइनमा बसेका छौँ, हामी हाम्रो घर परिवारबाट बाहिर निस्किने छैनौँ, कोहीसँग चाहिँ हामी सम्पर्क गर्ने छैनौँ भनेर एउटा प्रतिबद्धता पत्रमा हामीले हस्ताक्षर गरायौँ. र त्यो सँगसँगै हामीले चाहिँ हाम्रा चाहिँ वडाध्यक्षज्यूहरू मार्फत टोल विकास संस्थालाई के भन्यौँ भने त्यस्ता परिवारसँग त्यो वरपरका मान्छे सम्पर्क गर्न नदिनुहोस्, यदि त्यो परिवारमा केही उपभोग्य चिजको आवश्यकता पर्यो, उहाँहरूलाई समस्या भयो भने टोल विकास संस्था मार्फत तपाईँहरूले उपलब्ध गराइदिनुहोस् र त्यसको लागि बरु आवश्यक पर्ने रकम नगरपालिकाले उपलब्ध गराउनेछ भन्ने कुरा हामीले चाहिँ प्रेषित गऱ्यौँ. तसर्थ हामीलाई चाहिँ के लाग्यो भने यो कुराले गर्दा हामीलाई चाहिँ त्यस्ता होम क्वारेन्टाइनमा बसेका परिवारलाई चाहिँ बाहिर सम्पर्कमा जाने अरू कुरा गर्ने कुराबाट चाहिँ हामी टाढा राख्न सक्यौँ. जस्तो अहिले विश्वव्यापी रूपमा महामारी रूप लिइसकेपछि विश्व स्वास्थ्य सङ्गठनले नै नेपाललाई पनि त्यो सूचीमा राख्यो. राखिसकेपछि नेपाल सरकारले लकडाउन घोषणा गरेको छ. यो सरकारी तर्फबाट गरेको बन्ध नै पहिलो होला सायद. योमा चाहिँ जनताहरूले पनि अलिकति रुझ भयो, अझै टाइट गर्नु पऱ्यो भनेर माग गर्दाखेरि स्थानीय निकाय प्रशासनले अलिकति लकडाउनलाई टाइट गर्न नसकेको. मलाई के लाग्छ भने अहिलेको सन्दर्भमा भन्नुपर्दा सबभन्दा ठुलो कुरो चेतनाको कुरा हो. मलाई लाग्छ सुरुमा लकडाउन सुरु गर्दाखेरि एक हप्तासम्म चाहिँ मान्छेलाई यो रोगमा यति टाढा लागेको छ, हामी कहाँ पुग्दैन होइन आइहाल्दैन यस्तो कुराले पनि अलिकति घर गरेको मैले पाएको छु. तर अहिले वास्तवमा विश्वभरि जसरी चाहिँ यो कोभिड-19 एउटा चाहिँ प्रभावित भन्दै गएको छ, विश्व प्रभावित हुँदै गएको छ. अब दैनिक तपाईँको चाहिँ मृत्यु हुनेको सङ्ख्या बढ्दैछ. आज भर्खरै हेर्नुहोस् अमेरिकामा 28,000 मान्छे चाहिँ रोगी थपिएको छ, सङ्क्रमित थपिएको छ. यो सबै कुरा चाहिँ यहाँका नागरिकहरूले चाहिँ अब सचेत हुँदैछन् र यो सचेतनाको आधारमा अहिले तपाईँले हेर्नुहुन्छ भने हिजो अस्तिबाट चाहिँ यो लकडाउनको कुरालाई स्वयं नागरिकले पनि आफैले त्यो कुरा चाहिँ आफ्नो ठाउँबाट लागू गर्दैछन्. आफ्नो टोलमा कोही मान्छे बाहिरबाट आयो कि कहीँबाट नयाँ मान्छे आयो कि त्यो सबै कुरा खोजी नीति गरेर अहिले चाहिँ उनीहरू सचेत छन्. त्यसले गर्दाखेरि अहिलेको चरणमा आइपुग्दाखेरि यो के अरे हाम्रो चाहिँ लकडाउनको चाहिँ प्रभावकारिता बढ्दै गएको मैले महसुस गरेको छु. समग्र यो केन्द्रीय सरकारदेखि स्थानीय सरकारसम्म आइपुग्दाखेरि अलिकति ध्यान चाहिँ सहर केन्द्रित हुँदाखेरि गाउँघरमा चाहिँ त्यसको बारेमा अलिकति जनचेतना फैलाउन नसकेको हो कि प्रभावकारी नभएको हो कि भन्ने आवाज पनि उठेको छ नि. अब यो कुरामा मलाई के लाग्छ भने जनचेतना जगाउने कुरा नागरिकलाई सचेत गराउने कुरामा हामी नगरपालिकाको तर्फबाट कुनै कन्सोसिङ गरेका छैनौँ. आजभन्दा एक हप्ता 10 दिन अगाडि नै हामी चाहिँ प्रत्येक वडामा प्रत्येक टोलमा यो कोभिड-19 बारेमा जनचेतना अभिवृद्धि गर्ने खालको चाहिँ सूचना हामीले जारी गरेका छौँ, माइकिङ गरेका छौँ. त्यो चाहिँ हामी 3-4 दिनसम्म हामीले माइकिङ नियमित रूपमा गरेका छौँ. त्यसले गर्दाखेरि नागरिकहरू त्यो कुरामा सचेत भएका छन्. हामी हिजो अस्तिबाट फेरि पनि माइकिङ सुरु गरेका छौँ. यो कोभिड-19 चाहिँ बच्ने उपायहरू, यसबाट चाहिँ जोगिने उपायहरू र हामीले गर्नुपर्ने कुराहरू के हुन्, यी सबै कुरा हामी माइकिङ मार्फत चाहिँ नागरिकहरूलाई सचेत गराउँदै गएको कुराले मलाई के लाग्छ भने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अहिले वास्तवमा यो कुराको बारेमा आम नागरिकलाई सचेत गराउने कुरामा कतै तलमाथि भएको मैले महसुस गरेको छैन.
यो जस्तै लकडाउनको विषयमा अनि यो कोरोना भाइरसको कोभिड उन्नाइसको कुराकानी गर्दाखेरि चाहिँ कतिपय अवस्थामा त्यो अलिकति केही लक्षण देखिँदा पनि अलिक खुलेर आउन नचाहेको जस्तो हामीले देखिन्छ नि, खैरेन नगरपालिकामा चाहिँ के छ अवस्था? यसमा मलाई के लाग्छ भने मैले अघि नै भनिसकेँ, अहिले हरेक नागरिकहरू सचेत भइसकेका छन्। आफ्नो टोल छिमेकमा को व्यक्तिलाई के भइरहेको छ उनीहरूले सबै खोजिनीति गरिरहेका छन्। हिजो भर्खरै हाम्रो चाहिँ खरी नगरपालिकामा 2 नम्बर वडा र 3 नम्बर वडाबाट त्यस्तो ज्वरो आएको चाहिँ केस आयो, होइन ज्वरो आएको केस आयो, त्यो त्यहीँबाट आयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जो मान्छे त्यो लुक्न खोजे पनि त्यहाँका नागरिकहरू यति सचेत छन् कि, र अहिले जो त्यस्तो समस्या हुने बित्तिकै उहाँले जनप्रतिनिधिलाई सूचना पनि गर्ने गरेका छन्। त्यो कुराले गर्दाखेरि मलाई लाग्छ लुकाउने कुरा मैले त्यस्तो पाएको छैन। समस्या पर्दाखेरि स्थानीय जनप्रतिनिधिलाई सूचना गर्नुभएको छ, स्थानीय जनप्रतिनिधि मार्फत हामीले उहाँहरूलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ एम्बुलेन्स व्यवस्था गरेर हामीले पुर्याइदिएका छौँ, त्यसको चाहिँ सही उपचारको लागि सही ठाउँमा हामीले पुर्याउने गरेका छौँ। यो पछिल्लोबाट समग्र रूपमा देशव्यापी रूपमा उठेको आवाज छ, यो राज्यले राहत वितरणको अभियान लिएर आयो, त्यसको मापदण्डले गर्दा अलिकति धेरै समय लाग्दाखेरि वास्तविक दैनिक जलदारी मजदुरलाई चाहिँ समस्या पऱ्यो भनिन्छ। खैरेन नगरपालिकामा चाहिँ यो राहत वितरण सबैवटामा पहिलो चरण सम्पन्न भइसकेको छ अथवा हुने क्रममा छ? निश्चय पनि यहाँले जुन कुरा गर्नुभयो धेरै ठाउँमा अहिले पनि वितरण गरेको अवस्था छैन, जबकि आज 15 दिन चाहिँ बितिसकेको छ। तर खरी नगरपालिकाले पहिल्यै त्यसको तयारी गरिसकेको थियो, पहिलो 7 दिनको चाहिँ लकडाउन हुने अवस्थामा भोलि फेरि पनि यो लम्बिन सक्छ भन्ने हामी पुरो अनुमान गरेर त्यसको सबै डाटा कलेक्सनको काम हामी पहिलो चरणकै लकडाउनको क्रममा गरिसकेका थियौँ। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भने 7 दिनसम्म त उनीहरूले केही आफ्नो चाहिँ व्यवस्था गर्न सक्ला, यदि 7 दिनभन्दा बढी चाहिँ लकडाउन थपियो भने त्यो अवस्थामा चाहिँ यहाँका नागरिकहरूलाई त्यस्ता चाहिँ परिवारहरूलाई समस्या हुन सक्छ भनेर हामीले सबै अध्ययन गरिसकेका थियौँ, डाटा अप टु डेट गरिसकेका थियौँ। त्यसैले दोस्रो चरणको लकडाउन थपिने बित्तिकै हामीले वितरणको कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म आइपुग्दा हामी 13 वडामा यसको चाहिँ वितरणको कार्यक्रम पहिलो चरणको कार्यक्रम झन्डै 3500 परिवारलाई चाहिँ हामी वितरण गरिसकेका छौँ। जस्तै यो लकडाउनको अवधिमा उल्लङ्घन गर्नेलाई पक्राउ गर्ने नेपाल प्रहरीले गर्दै आएको छ, तर पछिल्लो पटक पूर्वी चितवनमा प्रहरीको मुभमेन्ट अलिक कम भयो र उल्लङ्घनको सङ्ख्या बढ्यो कि जस्तो देखिन्छ नि। अब मलाई के लाग्छ भने वास्तवमा एउटा नगरपालिकामा एउटा इलाका प्रहरी कार्यालय छ, त्यो प्रहरी कार्यालयमा 30 जनादेखि 35 जना चाहिँ प्रहरीहरूको दरबन्दी छ। अब 30 जना 35 जना उहाँहरूले चाहिँ प्रहरीले अब 60,000-70,000 मान्छेलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो आफैमा एउटा जटिलता हो। त्यसले गर्दाखेरि हामी आम नागरिक यो अहिलेको जुन समस्यासँग चाहिँ संयुक्त रूपमा जुझ्न सक्यौँ भने, सबै हामी एकजुट भएर लाग्न सक्यौँ भने यो कुरालाई हामी लागू गर्न सक्छौँ। होइन भने वास्तवमा प्रहरी प्रशासनलाई मात्रै हामीले दोष लाउने कुरा गर्नु हुँदैन। यो सन्दर्भमा हामी सबै सङ्घ संस्था, नगरपालिका, सुरक्षा निकाय र आम नागरिक नै सचेत भएर लाग्यौँ भने यो कुरालाई हामी चाहिँ सहज रूपमा चाहिँ सफल गर्न सक्छौँ। प्रहरीहरूसँग हामीले कुराकानी गर्दाखेरि स्रोत र साधन हामीसँग कम भयो, स्थानीय निकायहरूले उपलब्ध गरायो भने हामीले अझै चाहिँ सक्रियताका साथ काम गर्न सक्थ्यौँ भनेर पनि कता कतै आवाज आउँछ। तपाईँको नगरपालिका क्षेत्रमा चाहिँ कसरी सहकार्य गरेर अघि बढिरहनु भएको छ? यो सन्दर्भमा मैले अघि नै भनिसकेँ, त्यस्ता चाहिँ शङ्कास्पद व्यक्तिहरूलाई पहिलो चरणमा सम्पर्क गर्ने व्यक्ति भनेको सुरक्षा निकायकै साथीहरू हुन् र स्वास्थ्य निकायका साथीहरू हुन्। त्यसैले हामीले उहाँहरूलाई उपयुक्त वातावरण सिर्जना गर्नुपर्छ, उहाँहरूको मनोबल उच्च गर्नुपर्छ भन्ने सन्दर्भमै हामी पटक पटक त्यहाँका चाहिँ प्रमुखजीलाई मैले भन्ने गर्दछु, तपाईँहरूलाई के समस्या छ, पिपिईको केही समस्या छ कि, सेनिटाइजरको केही समस्या छ कि, मास्क ग्लोभको केही समस्या छ कि, यस्ता कुरामा के समस्या छन् तपाईँले समयमा सूचना गर्नुहोस्। उहाँहरूको सूचनाको आधारमा अहिलेसम्म हामी स्थानीय तहबाट चाहिँ हाम्रो चाहिँ यहाँको सुरक्षा निकायलाई आवश्यक पर्ने पिपिई ग्लोभ मास्क
सेनिटाइजर हामी सबै व्यवस्थापन गरिरहेका छौँ. त्यसले गर्दाखेरि मलाई लाग्छ सुरक्षा निकायका साथीहरूले त्यस्तो कुरा गर्नुहुन्न जस्तो मलाई लागेको छ. हिजो भर्खरै पनि हामी एउटा बैठकमा थियौँ, मैले हिजो पनि उहाँलाई सोधेँ के छ हामीले गर्नुपर्ने सहयोग के छ भन्नुहोस् हामी तयार छौँ भनेका छौँ. त्यसले गर्दाखेरि स्थानीय तहले त्यस्ता निकायलाई सहयोग गर्न हामी तयार छौँ. जस्तै अहिले लकडाउनको अवधिमा दैनिक उपभोग्य अति आवश्यक सामग्री खरिद बिक्रीको लागि समय तालिका के कसरी व्यवस्थापन गरेको छ खैरेनी नगरपालिकाले? अब यसमा चाहिँ खैरेनी नगरपालिका मात्रै होइन, हामी अस्ति भर्खरै बैठक बिहान बसेका थियौँ. यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, च्याम्बर अफ कमर्स, यहाँको चाहिँ इलाका प्रहरी कार्यालयका प्रमुख र हामीहरू बसेका थियौँ. र इलाका प्रहरीको प्रमुखज्यूको भनाइअनुसार चाहिँ महानगर र रत्नगर नगरपालिकामा अहिले उद्योग वाणिज्य सङ्घले चाहिँ बिहान 8 बजेदेखि 5 बजेसम्म चाहिँ गर्ने भन्ने कुरा भएको छ भन्ने कुराले उहाँहरूले जानकारी गराउनु भयो. सबभन्दा मान्छेको फ्लो चाहिँ बिहान र बेलुका बढ्ने, दिउँसो घाममा त यसै पनि ननिस्किने अवस्था अहिले छ. र कोही मान्छेलाई अति आवश्यक चिज पर्दा ऊ घाममै पनि गएर आफ्नो चाहिँ सामान लिन सक्छ. तर बिहान र बेलुका के भने सानो चिज किन्ने न्यूमा चाहिँ मान्छेको फ्लो बजारमा बढ्ने भएको हुनाले यो समय चाहिँ बन्द गर्नु पऱ्यो भनेर हामीले चाहिँ हिजोबाट बिहान 7 बजेदेखि अति आवश्यक उपभोग्य सामानहरू बिक्री गर्ने पसलहरूलाई चाहिँ बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म खोल्न दिएका छौँ. 5 बजेपछि सबै त्यस्ता पसलहरू बन्द हुने गरेका छन्, जसले गर्दाखेरि मान्छेहरूको फ्लो चाहिँ हिजोबाट बेलुका चाहिँ अलिक घटेको छ, बिहान र बेलुका घटेको छ. अहिलेको सन्दर्भमा हामी त्यो चाहिँ काम गरेका छौँ. यो समयमा सबै पसलहरू नखोलिदिँदा केही पसलहरू मात्रै खोल्दाखेरि बजारमा सामान अभाव छ भनेर अलिकति बढी मूल्य लिने गरेको पनि हामीले मलाई लाग्छ. अहिलेको सन्दर्भमा भन्नुपर्दा अहिलेसम्म आउँदाखेरि हामीले त्यस्तो किसिमको पाएका छैनौँ. हामीले नियमित रूपमा दिन दुई दिन बिराएर चाहिँ त्यस्तो अनुगमन गर्ने गरेका छौँ. मूल्यको सन्दर्भमा त्यसको चाहिँ उपलब्धताको सन्दर्भमा हामीले चाहिँ अनुगमन गरिरहेका छौँ. त्यस्तो हामीले पाएका छौँ र सहज रूपमै पाउनुभएको छ र सही मूल्यमै पाउनुभएको छ भन्ने मलाई लागेको छ. जस्तै केही समय अगाडि हामीले एउटा सूचना पनि देखेका छौँ, एउटा वडाले अर्को वडामा जान नपाउने अथवा स्थानीय एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नपाउने भइसकेपछि सामग्री खरिद बिक्री पनि एउटै वडामा गर्नुपर्छ है भनेर पनि कता कतै भनेको सुनिएको छ. यस विषयमा अलिकति स्पष्ट पार्दैन न? निश्चय पनि तपाईँले भनेको कुरा हामीले अस्तिको बैठकमा पनि छलफल गऱ्यौँ. छलफलबाट हामीले के निष्कर्ष निकाल्यौँ भने अहिलेको अवस्थामा प्रत्येक वडामा पसलहरू छन्, दैनिक उपयोग्य चिजहरूको पसलहरू छन्, तरकारी पसल छन्, प्रत्येक वडामा दुध उपलब्ध हुन्छ होइन, त्यहीँ डेरीहरू छन्, दुध उपलब्ध हुन्छ. त्यसैले गर्दाखेरि जति चिजहरू त्यो वडामा पाइन्छ अर्को वडामा गएर बजारमै आएर खरिद गर्नुपर्ने अवस्था हुँदैन होइन. त्यसैले हामीले के भनेका छौँ भने आफ्नै वडामा पाइने चिजहरू आफ्नै वडामा किन्नुहोस् होइन, आफ्नै वडामा किन्नुहोस्, त्यसमा मूल्य 2 पैसा महँगो होला किनभने होलसेल पसलबाट खुद्रा पसलले आफ्नो चाहिँ गाउँमा लाँदाखेरि उसले ढुवानी मूल्य जोड्ला, 2 पैसा महँगो पर्ला. तर त्यही 2 पैसा जोगाउने नाममा तपाईँहरू चाहिँ भिडभाडमा आउनुभयो भने फेरि पनि समस्या हुनसक्छ. त्यसैले आफ्नो वडामा उपलब्ध भएसम्मका चिजहरू तपाईँहरू आफ्नै वडामा किन्नुहोस्, आफ्नो वडामा पाइएन भने मात्रै तपाईँहरूले मुख्य बजारमा आउने काम गर्नुहोस् भनेर हामीले भनेका छौँ. र त्यही अनुसार हिजोबाट हामीले सूचना पनि जारी गरेका छौँ अस्तिबाट. र त्यस्तो किसिमको वडावडाले पनि अहिले आफ्नो चाहिँ त्यस्ता कुराहरू अगाडि बढाएका छन्, नयाँ मान्छे आउने बित्तिकै उनीहरूलाई रोक्ने, कहाँबाट आएको सोधपुछ गर्ने, अहिले कडाइका साथ टोलवासीहरू चाहिँ आफ्नो टोल टोलमा चाहिँ त्यो काम गरिदिनुहुन्छ. यो चाहिँ के देखिएको छ भने पछिल्लो पटक बजारमा तपाईँले केही समय अगाडि पनि जोड्नु भएको थियो यो प्रसङ्ग जोड्न चाहिँ, यो एउटै परिवारका 4-5 सदस्य भने कोही सिटामोल किन्न, कोही साग किन्न, कोही दुध किन्न, यसरी निक्लिँदाखेरि अलिकति चहलपहल बढी देखिन्छ. जुन यो अन्तर्राष्ट्रिय पद्धति अन्य विदेशी देशहरूमा पनि यो सुरु भएको छ र नेपाल पनि केही नगरपालिकाले चाहिँ यो सुरु गरेको छ, एक घरमा एउटा चाहिँ बाहिर निक्लिने पासको व्यवस्था गरेको छ. यो पासको व्यवस्थापन गर्न सके लकडाउन अझै प्रभावकारी हुन्थ्यो कि के सोच्नु भएको छ? निश्चय पनि यहाँले भनेको कुरा अस्ति हाम्रो सुरक्षा निकायका प्रमुखले पनि कुरा गर्नुभयो. हजुर, मान्छेको चाहिँ नियत कस्तो भने म औषधि किन्न जाँदैछु भन्ने तर घरबाटै एक पाता सिटामल चाहिँ गोजीमा हालेर आउने होइन, त्यो अवस्था पनि उहाँले भन्नुभयो. र कोही मान्छे आधा किलो गोलभेडा किन्न पनि अब
तिन किलोमिटर चार किलोमिटर पैदल आएर बजारसम्म पुगेर आधा किलो टमाटर किनेर जाने भने त्यो त्यो चाहिँ घटनाहरू उहाँले पनि हामीलाई बताउनु भयो तर त्यो कुरालाई नै रोक्नको लागि अहिले हामीले चाहिँ होइन भर्सक त्यस्ता चाहिँ आधा किलो एक किलो चाहिँ चिज आफ्नै वडामै किन्नुहोस् एउटा पाता सिटामोल तपाईँ आफ्नै वडामै किन्नुहोस् किनभने मलाई लाग्छ हाम्रो तेह्रै वडामा त्यस्ता किसिमका मेडिकल पसलहरू छन् सामान्य औषधि होइन साइनेक्स सिटामोल होइन जीवनजल यस्ता कुराहरू चाहिँ वडा वडामा पाइने भएको हुनाले हामीले त्यसमा चाहिँ कडाई गरेका छौँ अति आवश्यक मेडिकल मेडिसिनहरू चाहिँ उसको चाहिँ डक्टरको प्रेस्क्रिप्सन अनुसारका औषधिहरू किन्न पर्ने भएमा पर्स बजार आउने होइन भने सामान्य उपचारका कुराहरू किनभने हाम्रो चाहिँ हेल्थ पोस्टहरू दैनिक खोलिरहेका छन् सहरी स्वास्थ्य क्लिनिकहरू दैनिक खोलिरहेका छन् होइन हाम्रो चाहिँ हेल्थ सेन्टर दैनिक खोलिरहेको अवस्थामा एउटा पाता चाहिँ पारासिटामोल किन्न तपाईँहरू नआउनुहोस् त्यो कुरा रोक्नको लागि नै अहिले हामी चाहिँ विशेष गरी मान्छेको फ्लो बिहान र बेलुका भएको हुनाले हुने भएको हुनाले बिहान र बेलुका पसल बन्द गर्ने दिउँसो घाममा खोल्ने घाममा खोल्दाखेरि कोही मान्छे त्यसरी चाहिँ अनावश्यक नआउने अवस्था सिर्जना हुन्छ भनेरै हामीले हिजोबाट चाहिँ त्यो काम गरेका छौँ समग्रमा पछिल्लो पटक लकडाउनको समय थपिँदै जाँदाखेरि जनचेतना फैलिँदै गएर केही लकडाउन प्रभावकारी गराउन स्थानीय निकायलाई केही सहज सिर्जना भएको हो निश्चित पनि हामीलाई अलिकति केही हदसम्म सहज भएको छ किनभने हरेक टोलवासीहरू सचेत भएका छन् विश्व घटना उनीहरूले चाहिँ सुनेर बुझेर उनीहरू सचेत भएका छन् त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ नागरिकबाटै त्यसमा चाहिँ बल मिल्दैछ त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले धेरै अलिकति यसलाई चाहिँ टाइट गर्न तल्लो स्तरबाटै बल पुगेको हुनाले मलाई लाग्छ यो कुरामा अलिकति सहज भएकै हो जस्तै खैरी नगरपालिकाले चाहिँ यो चाहिँ आफ्नो क्षेत्रमा कीटनाशक औषधि छर्ने प्रक्रिया सुरु गरेको थियो यसको प्रभावकारिता यो कार्यक्रम भइसकेपछि स्थानीय स्तरबाट तपाईँमा आएको प्रतिक्रिया चाहिँ के छ निश्चय पनि हामीले कीटनाशक औषधि धेरैवटामा एक चरण छर्न चाहिँ भइसकेका छौँ अब यो छर्ने कुरा चाहिँ निरन्तर हुनुपर्ने हो हामी फेरि पनि सोच्दैछौँ अर्को चरणको चाहिँ कसरी गर्ने भनेर छलफल गर्दैछौँ त्यो छर्ने कुराले चाहिँ वास्तवमा अलिकति मान्छेको मनोबल होइन अब हाम्रो घर वरिपरि यसरी चाहिँ औषधि छरिसकेपछि भाइरसको चाहिँ आक्रमण अलिक कम हुन्छ कि भन्ने एउटा चाहिँ मान्छेको सोचाइको विकास भएको मैले पाएँ र अहिले त्यो छराइले अहिले थप वडा वडामा पनि मलाई आज बिहानै वडा नम्बर एकबाट चाहिँ फोन सम्पर्क गर्नुभएको थियो केही साथीहरूले हामीले औषधि उपलब्ध आफैले गराएका छौँ यसलाई छर्ने चाहिँ साधन पाइयो भने सजिलो हुन्थ्यो भनेका छन् होइन यसले गर्दाखेरि हामीले पहिलो चरणको छराइले नागरिकमा चेतनाको विकास भएको छ यस्ता कुरा नियमित हामीले छर्नुपर्ने रहेछ किनभने अहिले कोरोना भाइरसको मात्र होइन भोलि डेङ्गुको अवस्था पनि हुनसक्छ अरू रोगको पनि अवस्था हुनसक्छ ती सबै कुरालाई समाधान गर्न यो औषधि चाहिँ नियमित छर्नुपर्ने कुरा रहेछ भन्ने कुराको चेतनाको विकास भएको छ त्यसले गर्दाखेरि अब हामी यसलाई फेरि पनि छलफल गरेर अगाडि बढाउने सन्दर्भमा अगाडि बढ्दैछौँ समग्र खैरेन क्षेत्रमा कृषि क्षेत्रलाई चाहिँ नगरपालिकाले कसरी हेरेको छ निश्चय पनि यो खैरेन नगरपालिका आफैमा पनि कृषिको एउटा महत्त्वपूर्ण पकेट क्षेत्र हो यो नगरपालिकाभित्र केराको जोन कार्यक्रम छ धानको जोन कार्यक्रम छ तपाईँको माउरीको जोन कार्यक्रम लागु भएको छ माछाको ब्लक छ तरकारीको ब्लक छ यी सबै कुरा हेर्दाखेरि कृषिको सबै सम्भावना बोकेको गाविस हो नगरपालिका हो त्यसैले अहिले खेतीपातीको सिजन पनि हो रोपाइँको बेला हो गहुँ थन्क्याउने बेला हो होइन यसले गर्दाखेरि अलिकति तपाईँले भनेको कुरा गाउँघरमा यो लकडाउनको प्रभाव अलिक कम पऱ्यो कि भन्ने कुरा मैले यहाँनिर जोड्न चाहेँ हिजो अस्तिसम्म चाहिँ यहाँ रोपाइँको बेला भएको हुनाले पनि मान्छे खेतीबारीमा जाने आउने होइन त्यस्तो क्रममा चाहिँ बाटोमा केही मान्छे देखिएको सन्दर्भ पनि हो त्यसमा पनि यो रोपाइँको बेला हजारौँ मान्छे चाहिँ मधेसतिरबाट चाहिँ यहाँ रोपाइँ गर्न आउँछन् यहाँको चाहिँ राप्ती नगरपालिका खैरी नगरपालिका रत्नगर नगरपालिका यी सबै एरियामा धान रोपाइँ गर्न चाहिँ हजारौँ मान्छे चाहिँ पूर्वबाट आउने गर्दछन् त्यसले पनि फ्लो अलिकति बढी देखिएको हो लकडाउन प्रभावकारी भएन कि भन्ने हो र अहिले रोपाइँ सकिएको अवस्था छ हामीले खैरीबाट मात्रै 15 समूहलाई जिल्ला प्रशासन कार्यालयबाट चाहिँ
पासको व्यवस्था गरेर 15 समूहलाई चाहिँ हामी पूर्व फर्काउने काम गर्यौँ। त्यसले पनि अहिले अलिकति खेतीपातीको सिजन पनि सकिएको अवस्था भएकोले लकडाउनको प्रभावकारिता हामीले बढी पाएका छौँ होइन। र मलाई लाग्छ अब अहिले चेतनाको विकास पनि हो, खेतीपातीको सिजन पनि सकियो, सबै कुराले हामीलाई चाहिँ साथ दिएको हुनाले अब लकडाउनको चाहिँ प्रभावकारिता बढ्दैछ, मान्छे आफै पनि यसमा सचेत भएर लागेका छन्, यो चाहिँ मैले पाएको छु। हामी अन्त्यतिर आएका छौँ, कृषि क्षेत्रका केही एक दुईवटा प्रसङ्ग जोड्छु म, त्यसपछि कार्यक्रमबाट बिदा माग्छौँ। यो विशेष त अहिले अलिकति चाहिँ मलको अभाव अनि यो कृषकहरूको दुध बिक्री वितरण नभएको र चोकर नपाएको भन्ने गुनासो छ मुख्य। निश्चय पनि तपाईँले जुन कुरा राख्नुभयो यो तिनटै कुरामा म सहमत छु। हिजो भर्खरै मलाई चाहिँ यहाँ खैरेनी साना किसान सहकारी संस्थाका साथीहरूमा आउनुभएको थियो, हामीलाई चाहिँ युरिया मलको अहिले धानको चाहिँ टप ड्रेसिङको बेला छ, गोडमेल गरेर हामीले टप ड्रेसिङमा युरिया मल दिन सकेनौँ भने धानको उत्पादनमा झन्डै झन्डै 20-25% चाहिँ गिरावट हुनसक्छ। यो कुरा चाहिँ उहाँहरूले मौका लिएर आउनुभयो, मैले तुरुन्तै प्रमुख जिल्ला अधिकारीजीसँग सम्पर्क पनि गरेँ, यहाँको एआइसीमा र साल ट्रेनिङमा चाहिँ मल छ, त्यो मल उपलब्ध गराउने व्यवस्था तपाईँले गरिदिनुहोस् भनेर मैले हिजो भर्खरै सिडिओ साहेबसँग कुरा गरेँ। र सिडिओ साहेबले के भन्नु भने तपाईँले गाडी पठाइदिनुहोस्, नम्बरसहित पठाइदिनुहोस्, हामीले चाहिँ मल उपलब्ध गराउन सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। निश्चय पनि अहिले मलको चाहिँ सबभन्दा युरिया मलको अभाव छ, यो कुरा चाहिँ मैले पनि महसुस गरेको छु। त्यो सँगसँगै दुधको पनि अब डेरीले दुध कलेक्सन गरेर उसले बिक्री गर्ने हो र अहिले वास्तवमा तपाईँ हामीले अस्ति भर्खरै थाहा पायौँ, अहिले यो COVID-19 प्रभावले गर्दाखेरि विद्यालयहरू बन्द छन्, कार्यालयहरू बन्द छन्, त्यो सन्दर्भमा काठमाडौँबाट मात्रै झन्डै झन्डै 5-6 लाख मान्छे चाहिँ बाहिरिएको अवस्था छ। अब त्यस्तो अवस्थामा यहाँबाट सप्लाई हुने दुध त काठमाडौँ हो होइन, दुधको डिमान्ड नै घटेपछि अब दुध सप्लाई गर्ने ठाउँ त हुँदैन, त्यसले गर्दा पनि डेरीहरूमा कलेक्सन भएका दुध सबै अहिले चाहिँ बाहिर जाने अवस्था छैन, त्यो कुरा हामीले पनि महसुस गरेका छौँ। त्यही भएर पनि हामीले पनि के गर्दैछौँ भने अहिले नगरपालिकाले खैरी नगरपालिकाले विशेष गरी डेरीमा अब खैरेनीमा हामीले चाहिँ एउटा दुध जन्ने चिजहरू उत्पादन गर्ने उद्योग खोल्ने अवस्थामा अगाडि बढेका छौँ। हामीले चाहिँ सबै डेरीहरूलाई जोडेर एउटा डेरीले चाहिँ नेतृत्व गरेर दुधजन्य उत्पादन जस्तै घिउ, पनिर, नौनी, चक्लेट, आइसक्रिम यी सबै बनाउने तयारीमा हामी अगाडि बढ्दैछौँ र यस्तै अवस्था नआओस् भनेर हामीले त्यसको सुरुवात गरेको हो। यदि त्यो अहिले उद्योग भइदिएको भए त्यो उद्योगमा उत्पादन भएका चक्लेटहरू हामी स्टोर गर्न सक्थ्यौँ, त्यहाँ उत्पादन भएको घिउ अहिले हामी स्टोर गर्न सक्थ्यौँ र उपयुक्त अवस्थामा हामीले बिक्री गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि यहाँले भनेका कुरा अहिले मलको समस्या वास्तवमा छ, यहाँ उत्पादन भएको डेरीको चाहिँ दुधको चाहिँ जुन किसानहरूको दुध चाहिँ डेरीमा चाहिँ कलेक्सनको मात्रा घटेको छ, यो कुरा चाहिँ वास्तवमा छ, मैले यो कुरा महसुस गरेको छु। हामी अन्त्यमा छौँ, समग्र तपाईँ खैरी नगरपालिकाको प्रमुखको हैसियतले आफ्नो नगरवासीलाई लकडाउन प्रभावकारी बनाउनको लागि गर्ने आग्रह के रहन्छ? मैले विशेष गरी नगरपालिकाको तर्फबाट नगरपालिकाका आम नागरिकलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो COVID-19 त्रसित नहुनुहोस् तर सचेत र सुरक्षित हुनुहोस्। सचेत र सुरक्षित हुनको लागि तपाईँहरू भिडभाडमा जाने काम नगर्नुहोस्, अति आवश्यक काम बाहेक तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस्। यो अवस्थाले मात्रै हामी COVID-19 भाइरसबाट चाहिँ जोगिन सक्छौँ, त्यसैले यिनै कुराहरू मैले चाहिँ आम नागरिकलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। व्यस्त समयका बावजुद आफ्नो समय उपलब्ध गराएर यो विषयमा साथ दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद अर्पण रेडियो परिवारलाई पनि, तपाईँहरू रेडियो मार्फत मेरा भावना र विचारहरू आम नागरिकमा चाहिँ राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ म अर्पण रेडियो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। यतिन्जेल तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ खैरेनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीसँग गरेको यो कुराकानी। उहाँले खैरेनी नगरपालिकाले COVID-19 नियन्त्रणको लागि के कस्ता कार्यहरू गरिरहेको छ त्यसको बारेमा उहाँले जानकारी दिनुभएको छ। यो कुराकानीसँगै आजको लागि भने अर्पण विशेषको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म हामीलाई रेडियोमा सुनेर हाम्रो फेसबुक पेजबाट हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हार्दिक
हार्दिक आभार प्रकट गर्दै सहकर्मी साथी विकास पौडेलको साथमा सञ्जय दुवाडी छुटिन्छु। नमस्कार।